संपत्ति कानून, लॉ अफ प्रॉपर्टी। अब संपत्ति भन्ने बित्तिकै नर्मली हामीले के बुझ्छौँ भनेपछि घर, जग्गा, गाडी, सुन चाँदीहरू बुझ्दैछौँ होइन। अब त्यसमा पनि सम्पत्ति हामीले चल वा अचल के हो, वा निजी हो कि सार्वजनिक हो कि होइन, के कस्तो सम्पत्ति हो, अथवा बौद्धिक सम्पत्ति हो कि, त्यो सम्पत्तिको बारेमा पनि हामीले बुझ्नुपर्ने जरुरी हुन्छ। र त्यस पश्चात र जुन सम्पत्ति छ त्यो सम्पत्तिमा अधिकार कसको हुने त, त्यो सम्पत्तिको अधिकार कसलाई जाने हो, जुन सम्पत्ति छ त्यो सम्पत्तिको सम्पूर्ण अधिकार जसलाई लाग्दछ त्यसलाई नै हामीले के भनेर बुझ्छौँ, सम्पत्ति वा सम्पत्ति नियम भनेर बुझ्ने गर्दछौँ। अब भनेहाले मैले यसमा चल या अचल सम्पत्ति पनि हुनसक्छ, बौद्धिक सम्पत्ति पनि हुनसक्छ होइन। बौद्धिक सम्पत्ति पनि भयो अनि भनिहाले यो सार्वजनिक सम्पत्ति हो कि प्राइभेट सम्पत्ति हो कि निजी हो कि, यो सम्पत्तिहरू पनि पर्यो। अनि त्यसै गरी जसमा सम्पूर्ण कानुनी अधिकारहरू समावेश भएका सम्पत्तिहरू सम्बन्धी अधिकारहरूलाई हामीले सम्पत्ति अधिकार भनेर बुझ्दछौँ के त, जसमा हाम्रो सम्पूर्ण अधिकारहरू हुन्छ त्यसलाई नै हामीले के भन्छौँ, सम्पत्ति अधिकार भनेर बुझ्ने गर्दछौँ। अब विधिशासी सालमण्डल के भन्छन् भनेपछिमा, सम्पत्ति भन्नाले स्वामित्व अन्तर्गत राख्न सकिने र सबैका विरुद्ध प्रयोग गर्न सकिने वस्तुमाथिको स्वामित्व सम्बन्धीको अधिकार हो भनेर उनले यसरी व्यक्त गरेको पाइन्छ। अब सम्पत्तिको बारेमा हेर्ने भने सम्पत्तिको अधिकार कसलाई हुन्छ अथवा यसलाई नै सम्पत्तिको कानुन भनिन्छ नि त। अब भन्ने हो भनेपछिमा सम्पत्तिको अधिकार जसलाई छ त्यसले त्यो सम्पत्तिको युटिलाइज गर्न पायो होइन, अनि त्यसपछि त्यो सम्पत्तिको त्यसले उसले नष्ट गर्न चाहेपछि नष्ट गर्न चाह्यो, उसले भोग गर्न चाहेपछि भोग गर्न पायो, उसले वितरण गर्न चाहेपछि वितरण गर्न पायो, यो सबै अधिकार कसलाई हुन्छ त, त्यो सम्पत्ति जसको हो त्यो सम्पत्तिको ओनर अथवा मालिकहरू जो हो त्यसलाई नै यसको अधिकार हुन्छ, यसलाई नै सम्पत्ति कानुन भनेर बुझ्ने गरिन्छ। अब रोमन लको हिसाबमा हेर्ने भनेपछिमा सम्पत्ति कुनै व्यक्तिसँगको उचित र अधिकार भएको वस्तु हो जो कानुनद्वारा प्रत्याभूति गराएको हुन्छ र संरक्षित हुन्छ भनेर उनले यसरी व्याख्या गरेको पाइन्छ। सबै विधिशास्त्रीहरूको परिभाषाबाट केलाई हेर्दा के देखिन्छ भनेपछिमा सम्पत्ति भनेको भौतिक होस् या अभौतिक होस्, मूर्त होस् या अमूर्त होस्, स्पर्श गर्न सकिने होस् वा स्पर्श गर्न नसकिने होस्, वा बौद्धिक सम्पत्ति, बौद्धिक सम्पत्ति भन्नाले थाहै होला हामीलाई कपिराइट, ट्रेडमार्क, डिजाइन आदि हो, यी सम्पूर्ण अधिकार उपयोग गर्न वस्तुतथा साम्पत्तिक अधिकार भएका अधिकारलाई सम्पत्ति भनेर भनिन्छ। अब सम्पत्ति हुनुको लागि के महत्त्व हुनुपर्छ त, के महत्त्वहरू चाहिन्छ भन्ने कुरामा भौतिक वा अवधिक वस्तु हुनुपर्छ होइन, त्यस्ता भौतिकहरूको कुनै पनि उपयोगिता हुनुपर्दछ, त्यस्ता वस्तुहरू कुनै भौतिक मूल्य हुनुपर्दछ, तब सम्पत्ति मानिन्छ। अब हामीले सम्पत्तिको प्रकारहरू हेर्ने भने यसमा यसलाई दुई भागमा विभाजन गरेको पाउँछौँ, भौतिक सम्पत्ति र अभौतिक सम्पत्ति अथवा बौद्धिक सम्पत्ति भनेर दुई भागमा विभाजन गरेको पाउँछौँ। अब भौतिक सम्पत्तिभित्र चल सम्पत्ति र अचल सम्पत्ति, अब चल सम्पत्तिभित्र के पऱ्यो भने यसमा जमिन, जग्गा होइन, हामीहरूको काठ, दाउरा आदि लगायत सम्पूर्ण कुराहरू जो चल सम्पत्तिमा अचल सम्पत्तिमा पऱ्यो भनेपछि सरी अचल सम्पत्तिभित्र के पऱ्यो भनेपछि जमिन, जग्गा होइन, काठ, दाउरा आदि जस्तो सामानहरू पऱ्यो भनेपछि चल सम्पत्तिमा हाम्रो नगद, गरगहना, पशु, अन्न, बाली जस्ता कुराहरू हाम्रो चल सम्पत्तिमा पऱ्यो। त्यसै गरी अब अभौतिक सम्पत्ति अथवा बौद्धिक सम्पत्ति जुन भनेर भन्यो त्यसभित्र पर्ने कुरा परवस्तुमाथिको अधिकार होइन, अनि त्यसपछि अभौतिक वस्तुहरूमा साम्पत्तिक अधिकार, त्यसको भित्र पनि दुईवटा कुरो बुझाहरू पायौँ। र त्यो भित्र अब परवस्तुमाथि अधिकार भन्ने भित्र जस्तै धितो, सुविधा अधिकार, पट्टा, गुठी आदिहरू पऱ्यो भने अभौतिक अथवा बौद्धिक यसमा के पऱ्यो भनेपछिमा पेटेन्ट, प्रतिलिपि अधिकार, कपिराइट, ट्रेडमार्क, गुडविल, ख्याति हुन्छ नि गुडविल हो, त्यस्ता कुराहरू यसमा पर्ने भयो। अथवा हामीले यसलाई सम्पत्तिको प्रकार भने हामीले यसरी पनि यसलाई विभाजन गर्न सक्छौँ, कसरी भनेपछि मूर्त वा अमूर्त सम्पत्ति, चल वा अचल सम्पत्ति, वास्तविक वा व्यक्तिगत सम्पत्ति र सार्वजनिक वा व्यक्तिगत सम्पत्ति भने त अघि मैले पब्लिक वा प्राइभेट होइन, चल अचल, मूर्त अमूर्त, व्यक्तिगत होइन, स्वयंको या व्यक्तिगत स्वयंको या अरू कसैको हो, यो कुराहरू पनि यसमा यसरी पनि यसलाई सम्पत्तिलाई चार भागमा विभाजन गर्न सकियो। अब थ्योरी अफ प्रोपर्टिज, अब सम्पत्तिको सिद्धान्तहरू के छन् त भन्ने कुरामा सम्पत्तिको सिद्धान्त भनेको एउटा प्राकृतिक कानुनको सिद्धान्त, त्यसै गरी दार्शनिक वा आत्मत्वको सिद्धान्त, श्रम सिद्धान्त
ऐतिहासिक सिद्धांत, राज्यले सृष्टि गरेको सिद्धांत, मनोवैज्ञानिक सिद्धांत, क्रियात्मक सिद्धांत र ह्रासको सिद्धांत गरेर यसरी सिद्धांतलाई विभाजन गरेको पाइन्छ। ओनरशिप, अब ओनरशिप सम्पत्तिसँग त्यही मिल्दोजुल्दो कुरा अथवा के भन्छन् पर्यायवाची शब्द जस्तै हो कि, किनभने जसको सम्पत्ति हुन्छ उसको ओनर के हुन्छ त त्यही स्वयं नै हुन्छ कि हुँदैन। अब भनेपछिमा यो मेरो सम्पत्ति हो भन्ने भन्छ जसले, अथवा यो मेरो सम्पत्ति यसमा मेरो अधिकार छ भने त्यसको ओनर त्यही नै हुन्छ नि त। त्यही भएर यो ओनर र जुन सम्पत्ति छ यो एकअर्का बिचको पर्यायवाची शब्द जस्तै हो। बिना सम्पत्ति त ओनर हुँदैन होइन, सम्पत्ति भयो भने ओनर भइहाल्यो, त्यसैले के हो त यी दुई एकअर्काको अन्यसित अथवा पर्यायवाची शब्द हुन्। अब परिभाषाबाट हेर्ने भनेपछि स्वामित्व भन्नाले व्यक्तिको सम्पत्तिमाथिको पूर्ण तथा निरपेक्ष अधिकारलाई जनाउँदछ होइन। स्वामित्वमा हेर्ने भनेपछि ओनरसिपमा हेर्ने भनेपछि यसमा दुई कुराहरू महत्त्वपूर्ण रहेको हुन्छ, त्यो वस्तुमाथिको पूर्ण एकदौटी अधिकार र अर्को त्यस्ता वस्तुहरूको हस्तान्तरण गर्ने अधिकार। यो स्वामित्वमा का दुई महत्त्वपूर्ण कुराहरू हुन्। त्यसै गरी अब हामीलाई थाहा छैछ स्वामित्व बिनाको सम्पत्ति के हुन्छ त, त्यसको अस्तित्व नै रहँदैन। अब सम्पत्ति कसको हो त केही थाहै छैन, त्यसको के अस्तित्व, यो सम्पत्ति कसको के हो, निजी हो कि सार्वजनिक हो कि होइन, त्यसको ओनरको हो त्यसको स्वामित्वको भन्ने कुरा त थाहा हुनु पऱ्यो नि त। अब त्यसको स्वामित्व थाहा छैन भने त्यसको अस्तित्व हुन्छ त, रहँदैन। जुन व्यक्तिले सम्पत्तिको भोग चलन गर्न, बिक्री वितरण गर्न, दान उपहार दिन होइन तथा विभिन्न माध्यमबाट हस्तान्तरण समेत गर्न पाउँछ त्यो नै सम्पत्तिको के हो त ओनरसिप, स्वामित्व के स्वामित्व और अथवा स्वामी हो भनेर बुझ्न सकिन्छ। अब यसको सन्दर्भमा विधिशास्त्री केटन के भन्छन् भनेपछिमा स्वामित्व सम्बन्धी अधिकारलाई बुझ्न जति सजिलो छ त्यसको ठोस परिभाषा दिनु त्यति नै गाह्रो हो भनेर गाह्रो छ भनेर उनले यसरी परिभाषित गरेका छन्। अब हामीले यसलाई कानुनी हिसाबले हेर्ने भनेपछिमा वस्तु तथा सम्पत्ति तथा व्यक्तिबीच हुने कानुनी सम्बन्ध जुन कानुनी हिसाबले प्राप्त हुन्छ त्यस्ता अधिकारहरूलाई हस्तान्तरण पनि गर्न सकिने हुन्छ र सम्पत्तिको यस्तो मालिकी अधिकारलाई नै के भनिन्छ त स्वामित्व भनेर भनिन्छ। काइन्ड्स अफ टाइप्स अफ ओनरसिप, अब स्वामित्वको प्रकारहरू के त भन्ने सुन्नुमा एकल तथा सहस्वामित्व एउटा, अनि दोस्रो निरपेक्ष र नियमित स्वामित्व, गुठी र हितकारी स्वामित्व, निहित र घटनात्मक स्वामित्व र कानुनी र समन्वयात्मक स्वामित्व, कानुनी र समन्वयिक स्वामित्व भनेर यसरी पाँचवटा भागमा विभाजन गरेको पाइन्छ। अब भनिहालेँ सम्पत्ति र स्वामित्व लगभग एउटै कुरा जस्तो हो भनेर, अब यसमा समानता के छ त भन्ने कुरामा सम्पत्ति र स्वामित्वबीच के समानता के भिन्नता, सम्पत्ति शब्दले नै स्पष्ट पार्दछ कि सम्पत्ति भनेको भौतिक अभौतिक वस्तु वा विषयवस्तु हो भने सम्पत्तिको स्वामी हुनु वा कानुनी रूपमा सम्पत्तिको हकभोग गर्न पाउने अधिकार मालिक हुनु नै स्वामित्व हो। सम्पत्ति बिना स्वामित्व र स्वामी बिना कानुनी रूपमा सम्पत्ति रहन सक्दैन, दुइटै परिभाषी भयो होइन। एकरको लागि भन्छ नि एकरथको दुई पाटा भन्छ नि, हो त्यस्तै हो कि हो भने एकरथको दुई पाटा जस्तै, सम्पत्ति आफ्नो भन्ने प्रमाण तथा कानुनी आधार नै निगल ओनरसिप हो। सम्पत्ति बेचबिखन भई हस्तान्तरण गरे पश्चात स्वामित्व पनि स्वत हस्तान्तरण हुन्छ। अब जोसँग सम्पत्ति छ, सम्पत्ति भएपछि उक्त व्यक्तिलाई स्वामित्व अन्तर्गत वस्तु भोग गर्न लगायत जुनसुकै अधिकार प्राप्त हुन्छ। उसले उक्त सम्पत्ति स्वामित्व हस्तान्तरण गर्नमा कुनै पनि कानुनी समस्या पर्दैन, कुनै पनि कानुनी समस्या देखिँदैन। अब स्वामित्व सम्पत्ति भएपछि वस्तुमाथि प्राप्त हुने र हुने पूर्ण र निष्पक्ष अधिकार हुने उसमा रहन्छ। समग्रमा भन्ने भने सम्पत्ति भनेको आर्थिक मूल्य भएको अधिकार सहितको वस्तु हो भने स्वामित्व भनेको सम्पत्ति हक भोग गर्ने कानुनी अधिकार प्राप्त मालिकीय अधिकार हो। युनिट टू, मोड्स अफ एक्विजिसन एन्ड ट्रान्सफर अफ प्रोपर्टी, सम्पत्ति आर्जन तथा हस्तान्तरण गर्ने तरिका। अब के छन् त यसको तरिकाहरू, सम्पत्ति आर्जन गर्ने प्राप्त गर्ने मोड्स अफ एक्वायरिङ प्रोपर्टी इन नेपाल के छन् त भनेपछिमा एउटा कब्जा गर्ने, अनि चिरभोग गर्ने, सम्झौताद्वारा, अनि अर्को आपूतलीद्वारा गरेर चारवटा रहेको छन्।
कब्जा भन्नाले कुनै पनि भौतिक सम्पत्ति आफ्नो हो भनी देखाउनको लागि त्यसलाई आफ्ना नियन्त्रणमा राख्नु नै के हो त कब्जा हो। यसमा पनि वास्तविक कर्जा निर्यात्मक कर्जा गरेर दुई प्रकारको यस्तो रहेको दुई प्रकार रहेका हुन्छन्। त्यसपछि चिरभोग भन्नाले चिरभोग भनेको यस्तो भनेपछि कुनै सम्पत्ति कसैले भोग गरेको छ अब निश्चित समय अवधि भइसक्यो उसले त्यो भोग गरे बापत सो सम्पत्तिलाई मा माथि मेरो अधिकार छ भनेर जुन अधिकार जनाउँछ त्यसलाई नै हामीले चिरभोग भनेर बुझ्ने गर्दछौँ। अब त्यसपछि सम्झौता सम्झौता भनेको त एग्रिमेन्ट भइहाल्यो दुईजनाको बिच सम्झौता भएर भएको सम्पत्ति भइहाल्यो दुई पक्षहरूबिच कार्य गर्ने यस्तो गर्ने उस्तो गर्ने भनेर जुन भयो त्यो सम्झौता स्वीकृतिलाई हामीले सम्झौता भनेर बुझ्यौँ। त्यसपछि आपतताली अब आपतताली भन्नाले कुनै व्यक्तिको मृत्यु पश्चात जुन पाइन्छ कोही नभएपछि जुन त्यो दुई भागमा विभाजन गरिन्छ आपतताली योग्य र आपतताली अयोग्य भनेर त्यसमा कसले पाउने त यो अधिकार भन्ने कुरा होइन यो स्वामित्व कसलाई कसले पाउने यो सम्पत्ति कसलाई हस्तान्तरण गर्ने भन्ने कुरा आपतालीबाट निर्णय हुने गर्दछ। अब हस्तान्तरणको सम्बन्धमा हेर्ने भनेपछिमा नेपाली सम्पत्ति कानुनमा भएका सम्पत्ति हस्तान्तरण सम्बन्धी व्यवस्थाहरू के छ त होइन मोड्स अफ ट्रान्सफर अफ प्रपर्टी अन्डर द नेपालीज प्रपर्टी ल हस्तान्तरण भनेको त थाहा छँदैछ हामीहरूलाई होइन के व्यवस्था छ त हस्तान्तरण कसरी गरिन्छ भन्ने कुरा अंशबन्डद्वारा एक अनि त्यसै गरी बकसबाट राजीनामा भोगबन्धक दृष्टिबन्धक वा लखबन्धकबाट आफ्ना सम्पत्ति कुनै किसिमले हक छाडिदिएर लिलाम बिक्री गर्दा लिलाम सकारेर अथवा स्वीकारेर अन्य कुनै किसिमबाट हस्तान्तरण गरेर यसरी हामीले कानुनी व्यवस्थाद्वारा यो हस्तान्तरण सम्पत्ति हस्तान्तरण गर्न सकिन्छ। भनेपछि अर्को सम्पत्ति हस्तान्तरण सम्बन्धी जुन मुलुकी देवानी संहिता 2074 भाग 4 परिच्छेद 11 दफा 413 के भनेको छ भने सम्पत्ति हस्तान्तरण भएको मानिने कुन अवस्थामा मानिन्छ भनेपछि कुनै व्यक्तिले आफ्नो हक र स्वामित्वमा रहेको सम्पत्ति अन्य व्यक्तिलाई बिक्री दान बकस वा अन्य कुनै तवरले हस्तान्तरण गरिदिएमा त्यस्तो सम्पत्ति पाउने व्यक्तिको नाममा त्यस्तो सम्पत्ति हस्तान्तरण भएको मानिनेछ भनेर यसरी हाम्रो सम्पत्ति सम्बन्धमा मुलुकी देवानी संहिताले 2074 भाग 4 परिच्छेद 11 दफा 143 उल्लेख गरेको छ। नेपालमा सम्पत्ति सम्बन्धी अधिकारमा संवैधानिक स्थिति कन्स्टिट्युसनल पोजिसन अफ प्रोपर्टी राइट इन नेपाल अब कन्स्टिट्युसनल पोजिसन हेर्ने भनेपछिमा नेपालको अन्तरिम शासन विधान 2007 सम्पत्ति को बारेमा के भनेको थियो भनेपछिमा राज्यको नीति निर्देशक सिद्धान्तहरूमा समुदायको भौतिक सम्पत्तिको प्रभुत्व र नियन्त्रण सार्वजनिक हित साधनमा सर्वोत्तम सहायक हुने गरी वितरण गर्ने नागरिकहरूलाई सम्पत्ति आर्जन गर्ने भोग गर्ने बेचबिखन गर्ने कुनै पेसा रोजगार उद्योग वा व्यापार गर्ने जस्ता अधिकारहरूको व्यवस्था गरेको थियो 2007 अन्तरिम शासन विधानमा। भनेपछि 2015 संविधान अधिनियम नेपालको 2015 धारा 6 सम्पत्ति सम्बन्धी अधिकार अगबलिएको थियो। भनेपछि नेपाल संविधान 2019 धारा 11 उपधारा 2 खण्ड 9 सम्पत्ति सम्बन्धी व्यवस्था गरिएको थियो। नेपाल अधिराज्यको संविधानको 2047 धारा 17 सम्पत्ति सम्बन्धीको व्यवस्था गरिएको थियो र नेपालको अन्तरिम संविधान 2063 धारा 19 मौलिक हकहरूको रूपमा गरिएको व्यवस्था थियो। जनमा धारा 19 सम्पत्तिको हक रहेको थियो। उपधारा 1 र 2 यस्तो लेखेको थियो उपधारा 1 प्रत्येक नागरिकलाई प्रचलित कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्न भोग गर्न बेचबिखन गर्न र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ भनेको थियो। भने उपधारा 2 सार्वजनिक हितको लागि बाहेक राज्यले कुनै व्यक्तिकाको सम्पत्ति अधिग्रहण वा प्राप्त गर्न वा त्यस्तो सम्पत्ति उपर अरू कुनै प्रकारले कुनै अधिकारको सिर्जना गर्ने छैन तर अवैध ढङ्गले आर्जन गरेको सम्पत्तिको हकमा यो उपधारा लागू हुने छैन भन्ने व्यवस्था गरिएको थियो। र उपधारा 3 के व्यवस्था गरिएको थियो भने वैज्ञानिक भूमि सुधार कार्यक्रम लागू गर्दा वा सार्वजनिक हितको लागि राज्यले कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण वा प्राप्त गर्दा वा त्यस्तो सम्पत्ति उपर कुनै अधिकारको सिर्जना गर्दा कानुन बमोजिम क्षतिपूर्ति दिइनेछ। क्षतिपूर्ति र सोको आधार र कार्यप्रणाली कानुनद्वारा निर्धारण गरिए बमोजिम हुनेछ भनेर यसरी व्यवस्था गरेको थियो। अब नेपालको संविधान 2072 धारा 25 मौलिक हकको रूपमा सम्पत्तिको हक यस्तो रहेको थियो। धारा 25 सम्पत्ति हक यसमा के व्यवस्था थियो भनेपछिमा उपधारा 1 प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही
सम्पत्ति आर्जन गर्न, भोग गर्न, बेचबिखन गर्न, व्यावसायिक लाभ प्राप्त गर्न र सम्पत्तिको अन्य कारोबार गर्न हुनेछ भनेर भनेको थियो भने के भनेको थियो फेरि भने तर राज्यले व्यक्तिको सम्पत्तिमा कर लगाउन र व्यक्ति प्रगतिशील करको मान्यता अनुरूप व्यक्तिको आयकर लगाउन सक्नेछ। स्पष्टीकरण पनि राखिदिएको थियो त्यसमा। यस धाराको प्रयोजनका लागि सम्पत्ति भन्नाले चल अचल लगायत सबै प्रकारको सम्पत्ति सम्झनुपर्छ र सो शब्दले बौद्धिक सम्पत्तिलाई समेत जनाउँछ भनेर यसरी व्याख्या गरेको पाइन्थ्यो। त्यसै गरी 2, 3, 4, 5 हेर्नुहोला। नेपालमा सम्पत्ति सम्बन्धमा व्यवस्था भएका केही कानुनी अधिकारहरू के थिए त भने नागरिक अधिकार ऐन 2012 जुन मुलुकी देवानी संहिता 2074 विस्तार हुन पुगेको थियो होइन। त्यसै गरी भूमि सम्बन्धी ऐन 2021 जग्गा प्राप्ति ऐन 2018 र 2034 मालपोत ऐन 2034 सार्वजनिक सडक ऐन 2031 मुलुकी ऐनका महलहरू जुन खारेज भएको थिए मुलुकी ऐन अब 171 क जग्गा मिचेको 10 नम्बर अंश वर्णको 31 नम्बर घर बनाउने महल र मुलुकी देवानी संहिता 2074 भाग 1 परिच्छेद 3 अन्तर्गत नागरिक अधिकार सम्बन्धी व्यवस्था दफा 17-29 यसरी व्यवस्था गरेको पाइन्छ। युनिट 4 नेपालमा सम्पत्ति कानुन प्रोपर्टी ल इन नेपाल। अब यसमा हेर्ने भने एउटा कल्याण धन भन्ने छ अनि त्यसै गरी अर्को गुठीको धन होइन, अर्को छ जग्गा पजनीको, त्यसै गरी अर्को छ लोग्ने स्वास्नीको अनि त्यसै गरी अर्को छ स्त्री अंशधन, त्यसै गरी धर्मपुत्र धर्मपुत्रीको, त्यसै गरी अर्को छ लेनदेन व्यवहारको, अर्को छ रजिस्ट्रेसनको, त्यसै गरी बकस दान बकसको यस्ता रहेका छन्। यो हेर्नुहोला ट्रेडिसनल ल्यान्ड टेनर सिस्टम इन नेपाल। नेपालमा परम्परागत भूमिमाथि अधिकार पद्धति यसमा के थियो भनेपछि वीरता सम्बन्धी जग्गा सम्बन्धी व्यवस्था होइन, त्यसपछि गुठी व्यवस्था, जागिर वा खाग्नी प्रथा, किपट, जमिनदारी दारी तालुकदारी व्यवस्था, रकम उखडा, महाजनी, राज्य रजौटा, रयकर अनि खाइकर, झोरा खर्क यस्ता यस्ता कुराहरू थिए। अब सरस्वती हेर्दाखेरि वीरता भन्नाले होइन कसैले राज्यको सेवा गरे बापत उसलाई उपहार दिइन्थ्यो भने होइन यो त जग्गा त चला यो त खा भनेर जुन त्यो सेवा गरे बापत पाइने कुरा थियो त्यसलाई वीरता भनेर बुझिन्छ। अनि त्यसै गरी धर्मशाला पार्टी वा इनार जस्ता ठाउँहरूको लागि जुन सम्पत्ति छुट्याइयो यो सम्पत्ति यसको लागि भनेर त्यसको गुठी बनाइयो त्यसको सम्पत्ति बनाएर त्यसमा गुठीको लागि व्यवस्था गरियो भने त्यो गुठी भइहाल्यो। जागिर वा खाग्ने प्रथा भनेको त्यो भइहाल्यो जागिर गरे बापत जुन सेलरी आउँछ जुन आफ्नो अकुपेसनको जुन पेसा बापतको तलब मिल्छ भत्ता मिल्छ तलब मिल्छ त्यसलाई जागिर वा खाग्ने प्रथा भइहाल्यो। अनि त्यसै गरी किपट भन्नाले जग्गा प्रयोग गरे बापत जुन के भन्छन् त्यो दस्तुर लिन पाउने गरी सरकारद्वारा दिएको एक प्रकारको जग्गालाई के भनिन्छ त किपट भनेर बुझिन्छ। त्यसै गरी जमिनदारी भन्नाले के हो भनेपछिमा किसानलाई खेतीपाती गर्न दिई उताबाट उनीहरूबाट मालपोत उठाई सरकारलाई बुझाउने गरी तोकिदिएको अधिकारलाई जमिनदार भनेर भन्ने गरिन्छ। त्यसै उखडा भन्नाले जग्गा धनीसँग भएको बोल कबोल बन्दोबस्त बमोजिम किसानले जग्गा धनीलाई नगदी पोत तिरी खान पाएको जग्गालाई उखडा भनिन्छ। रयकर भन्नाले के भनेपछि नम्बरी जग्गा जुन किसानले सरकारको तिरो भोग गरी प्रचलनमा चलनमा लगाएर होइन चलनमा पाएको जुन जग्गा छ त्यसको तिरो तिर्ने गरी सरकारबाट रैती किसानले कमाई गरी खान पाएको सरकारबाट नै प्रत्यक्ष कर तिर्नुपर्ने गरी प्राप्त गरेको जग्गालाई के भनिन्छ त रयकर भनेर भनिन्छ। खाइकर भनेको के भनेपछि एउटा व्यक्तिको नाममा कुनै मौजा क्षेत्रको सम्पूर्ण जग्गा दर्ता भएकोमा अर्को व्यक्ति किसानले सो जग्गा भोग चलन गरी खान पाउने र दर्तावाला मार्फत जिम्मालाई तिरो तिर्नुपर्ने जग्गालाई खाइकर भनिन्छ। त्यसै गरी झोरा भन्नाले
बारी बाक्लो जंगल जंगलको भागलाई आवाद गरी बनाएको नयाँ जग्गा औँलो लाग्ने जङ्गली भागलाई चनाउँदछ। त्यसै गरी खर्क खर्क भन्नाले गाई बस्तु भेडा बाख्रा गोठ र चरनका लागि राखिएको जग्गालाई खर्क भनेर बुझिन्छ। सिक्स एक्जेक्टिङ ल अन ल्यान्ड रिडिस्ट्रिब्युसन एन्ड ल्यान्ड युज जमिन पुनः वितरण जमिनको उपभोग सम्बन्धी प्रचलित कानुनहरू भूमि सम्बन्धी ऐन रहेको छ एउटा 2021 एक्ट। यसमा के शीर्षकहरू रहेको छ भनेपछिमा भूमि सम्बन्धी ऐन 2021 आवश्यकता र महत्त्व तथा जमिन पुनः वितरण र जमिनको उपभोग भनेर राखेको छ एउटा। अनि अर्को त्यसरी जग्गा हदबन्दी तफा 7 र 8 त्यसरी मोहयानी हक र मोही सम्बन्धी विविध व्यवस्था जग्गावाला र मोहीलाई जग्गा बाँडफाँड गर्ने प्रक्रिया कुछ सम्बन्धी व्यवस्था भूमि सम्बन्धी ऐनमा अधिकार प्रत्यायोजन सम्पत्तिको हक सम्बन्धी मौलिक हकको व्यवस्था भनेर यसरी व्यवस्था गरेको छ। विभिन्न विषयहरू वस्तुहरूमा शीर्षक राखी व्याख्या गरेको पाइन्छ। भूमि सम्बन्धी 7 संशोधन जुन ऐन 2075/2 आवश्यकता र महत्त्वलाई निम्नअनुसार हामीले बुदागत रूपमा प्रस्तुत गर्न सक्दछौँ। नम्बर 1 मुलुकको आर्थिक विकासमा द्रुत गति ल्याउन। त्यसो त भन्दाखेरि मुलुकको आर्थिक विकासमा द्रुत गति ल्याउन कृषि उत्पादनमा अधिकतम वृद्धि गर्ने कृषि कार्यमा गरिब किसानलाई प्रोत्साहन गरी उनीहरूको जीवनस्तर उकास्न कृषि योग्य भूमिलाई समानुपातिक वितरण गर्न जग्गा धनी र किसानको हक र हितलाई उचित तरिकाले सुरक्षा गर्न जमिनदार सामन्तहरूको शोषण अन्याय अत्याचारबाट गरिब किसानलाई मुक्ति दिलाउन भनेर यसको महत्त्व अथवा आवश्यकता 2075 7 संशोधन भूमि सम्बन्धी ऐनमा व्यवस्था गरिएको थियो। ल्यान्ड एक्विजिसन ल जग्गा प्राप्ति सम्बन्धी कानुन। अब यसको परिभाषा हेर्ने भने कानुनी रूपमा हेर्दा कुनै पनि देशको सरकारले राज्यको लागि सार्वजनिक र अति अपरिहार्य कामको लागि जग्गा चाहिने भएमा त्यस्तो जग्गा संविधान तथा कानुनमा भएको व्यवस्था बमोजिम जग्गा धनीलाई उचित क्षतिपूर्ति दिएर वा जग्गा नै सट्टा दिएर जग्गा प्राप्ति गरी त्यस्तो सार्वजनिक कार्य सम्पन्न गर्ने कार्यलाई जग्गा प्राप्ति भनिन्छ। अब सरकारलाई जग्गा चाहियो केही कार्य गर्नको लागि भनेपछि त्यहाँनिर त्यसको सट्टामा अर्को जग्गा दिएर हुन्छ कि त्यसको क्षतिपूर्ति दिएर हुन्छ कि होइन त्यसको सट्टामा अरू ठाउँमा दिएर हुन्छ कसरी हुन्छ त्यसको व्यवस्था गर्नुपर्ने हुन्छ। जग्गा प्राप्ति ऐन 2034 के व्यवस्थाहरू रहेको थियो भनेपछि जग्गावालाको मन्जुरी भएमा रित पुगेको मानिने वार्ताद्वारा जग्गा प्राप्त गर्न सकिने कूटनैतिक नियोग तथा अन्तर्राष्ट्रिय संस्थाको निमित्त जग्गा प्राप्त गर्न सकिने जग्गावालाको निवेदन बमोजिम घर आदिसहित जग्गा प्राप्त गर्न सकिने नेपाल सरकारको जग्गा प्राप्त गर्न भनी प्रक्रिया अघि बढाएको अवस्थामा जुनसुकै अवस्थामा पुगेको भए तापनि जग्गा प्राप्ति नगर्ने भनी निर्णय गर्न सक्दछ सूचना भने टास्क गर्नुपर्दछ अनि यस्तो यस्तो व्यवस्था गरिएको थियो। नेपालमा बौद्धिक सम्पत्ति सम्बन्धी कानुन इन्टेक्चुअल प्रोपर्टी ल इन नेपाल। अब हामीलाई थाहा भएको कुरा सम्पत्ति भन्नाले दुई प्रकारको हुन्छ होइन भौतिक र अबौतिक। अब भौतिक सम्पत्ति जुन देख्न छाम्न सकिन्छ चल अचल खालको हुन्छन् अनि अबौतिक भन्नाले जुन सम्पत्तिलाई होइन हेर्न छान्न चलाउन सकिँदैन तर विशेष प्रकारको ज्ञान सिप कला विशेष आविष्कार आदि मार्फत विभिन्न योगदान गरे बापत सम्मान प्राप्त हुने देखिएका यावत विषय बौद्धिक सम्पत्तिमा के हुन्छन् त पर्दछन्। आविष्कारीय कार्य ज्ञान सिप आदिबाट सिर्जना गरेको र स्थापना गरेको विषयवस्तुहरूमाथि आविष्कार प्राप्त हुने जुन रचयिता प्राप्त हुने अधिकार नै के हो त बौद्धिक सम्पत्ति हुन्। अर्को शब्दमा भन्नुपर्दा विभिन्न आविष्कार रचना योगदान पुर्याए बापत पाउने मान सम्मान लगायत आफ्नो क्षमता अनुसार विभिन्न बौद्धिक रचनाहरू प्रकाशन गर्न सक्नका कार्यहरू गरी त्यसबाट प्राप्त मान सम्मान स्वरूपको सम्पत्ति नै के हो त बौद्धिक सम्पत्ति हो। बौद्धिक सम्पत्तिका प्रकारहरू टाइप्स और काइन्ड्स अफ इन्टेक्चुअल प्रोपर्टी के छन् भनेपछि पेटेन्ट ट्रेडमार्क सेवा चिन्ह डिजाइन भौगोलिक पहिचान प्रतिलिपि अधिकार गरेर 6 प्रकार रहेका छन्। अब पेटेन्ट भन्नाले के हो त पेटेन्ट भन्नाले कुनै पनि व्यक्तिले कुनै नयाँ तथा उपयोगी वस्तु आविष्कार गरेको रहेछ वा त्यस्तै प्रकारको वस्तु उत्पादन गर्न
मैनशिप एक फर्मुला जो सिद्धांत पत्ता लगाउने कुरा हुन्छ त्यसको माध्यमबाट जुन वस्तुहरू उत्पादन अथवा आविष्कार गर्दछ त्यसलाई नै हामीले पेटेन्ट भनेर बुझ्दछौँ। अब ट्रेडमार्क भन्नाले के हो भनेपछिमा हामीले जस्तै कुनै नाइकको ज्याकेटमा यस्तो सही चिन्ह लगाएको हुन्छ होइन, एडिडासको साइनहरू हुने होइन, अनि त्यस्तै लोगो चिन्ह भनौँ न, लोगो चिन्ह जुन यो प्रोडक्टको यो चिन्ह हो भनेर जुन अङ्कित गरेको हुन्छ नि हो त्यसलाई हामीले ट्रेडमार्क भनेर बुझ्दछौँ। त्यसै गरी सेवा चिन्ह, कुनै पनि सेवा प्रदायक कम्पनीहरूले आफ्नो सेवा प्रदान गर्न विषयवस्तुमा प्रयोग गर्न चिन्ह सेवा जुन चिन्ह र सेवा नै सेवा चिन्ह भनिन्छ। जस्तै हामीले एयरवेज कम्पनीहरू हेर्न सक्छौँ, होटल ट्राभल एजेन्सीहरूको चिन्हहरू हुन्छ नि हो त्यसलाई हामीले सेवा चिन्हको रूपमा लिने गर्दछौँ। अब त्यसपछि डिजाइन, अब डिजाइन भन्नाले कुनै पनि प्रकारले तयारी गरी बनाइएको के हुन्छ त वस्तुहरूको विभिन्न आकारहरू स्वरूपहरूलाई नै हामीले डिजाइन भनेर बुझ्दछौँ। कसैले कुनै आकृतिको निकाल्दछ, कसैले कसै स्वरूपको निकाल्दछ होइन, बजारमा मार्केटमा यस्तो प्रतिस्पर्धि मार्केटमा आफ्नो अलगै स्वरूप आकृति जसले डिजाइन निर्माण निर्धारण गर्दछ त्यसलाई नै हामीले डिजाइन भनेर बुझ्ने गर्दछौँ। अब त्यसै गरी भौगोलिक पहिचान छ। अब यो भन्नाले यस्तो भनेपछि जसले कुनै पनि उत्पादन वा अवधारणाहरूलाई जनाउँदछ जुन भौगोलिक पहिचानले जुनले भौगोलिकताको पहिचान दिन्छ, जसले भौगोलिक क्षेत्र स्थानमा उत्पादित वस्तुहरूमा स्थान उक्त स्थान र भौगोलिक क्षेत्रहरूको बारेमा के गर्छ त उसले एउटा पहिचान छुट्टै पहिचान दिने गर्दछ होइन, उसले त्यस सम्बन्धी अधिकार संरक्षित राख्ने कार्य गर्दछ यसलाई नै हामीले भौगोलिक पहिचान भनेर बुझ्ने गर्दछौँ। त्यसपछि प्रतिनिधि अधिकार कपिराइट, कुनै पनि लेखक गायक सङ्गीतकार गीतकार रचनाकार लगायतका विभिन्न कला कृति रचनाहरूको उत्पादन रचना निर्माण मौलिक रूपमा जसले गरेका हुन्छन् त्यस्तो कृतिमाथि अधिकारलाई प्रतिलिपि अधिकार भनिन्छ। जस्तै कुनै गीतहरू आउँछन्, गीतहरू म्युजिक भिडियोहरू आउँछन्, ती भिडियोलाई हामीले दोस्रोचोटि हामीले अपलोड गर्न हामीले आफ्नोमा राख्नु मिल्दैन किनभने त्यसमा प्रतिलिपि अधिकार कपिराइट लाग्ने गर्दछ। बाँकी विस्तृत रूपमा हेर्नु होला। अब अधिकार र राइट्सहरू के हुन्छन् त अब्लिगेसन अफ द पर्सन रिलेटिङ टु द इन्टेक्चुअल प्रोपर्टी इन नेपाल होइन, पेटेन्ट डिजाइन र ट्रेडमार्क जस्ता अधिकारहरूलाई आफ्नो अधिकारहरूको रूपमा स्थापित गरी अधिकार लिन चाहने दर्ता गराउन सक्नेछ, अनि आफ्नो बौद्धिक वस्तु कृति आदिको आर्थिक नैतिक र सामाजिक लाभ लिन पाउने अधिकार, यस्तो दर्ता गरी स्थापित भइसकेको बौद्धिक सम्पत्ति उप ऐनको उल्लङ्घन गर्नेलाई क्षति भए बमोजिम क्षतिपूर्ति गराउन पाउने अधिकार, विभिन्न बौद्धिक सम्पत्तिको स्वामी बन्न पाउने अधिकार, निश्चित तथा अनिश्चित समय तथा आफ्ना जीवनभरि प्रयोग गर्न पाउने अधिकार। त्यसै गरी कर्तव्य र दायित्व ओब्लिगेसन के छन् भनेपछिमा विभिन्न बौद्धिक सम्पत्तिको स्वामीले आफ्नो अधिकारको प्रयोग गर्दा सार्वजनिक हितमा असर पर्न गरी देशभाव लिएर गर्नु हुँदैन, विदेशमा दर्ता गरिएको पेटेन्ट डिजाइन ट्रेडमार्कहरू नेपालको हकमा कायम हुन दर्ता गराउनु पर्ने, आफूले पत्ता लगाउने आविष्कार रचना गरेको रचना आदि अरूको नक्कल गर्न शिकायत गर्न तथा अरूको हुबहु गरी पत्ता लगाए भने कदापि भन्न हुँदैन, राष्ट्रको ऐनको तथा संविधानको पूर्ण पालना गरी राष्ट्रलाई थप सहयोग गर्नुपर्ने दायित्व, लिगल राइट्स एन्ड कन्स्टिट्युसनल राइट, लिगल राइट अन्तर्गत कानुनी अधिकार भन्नाले सम्पत्ति भनेको कुनै पनि व्यक्तिको विभिन्न तरिकाबाट आर्जन गरेको चल अचल भौतिक अभौतिकभित्र पर्ने विभिन्न बौद्धिक सम्पत्तिहरू जसले व्यक्तिलाई स्वामित्व प्रदान गरेको हुन्छ त्यसलाई नै हामीले के बुझ्दछौँ त सम्पत्ति भनेर बुझ्दछौँ। कानुनीभित्र के कुरा पर्दछ भनेपछि भूमि सम्बन्धी ऐन होइन, सर्वप्रथम कानुनी अधिकार भन्नाले के हो भनेपछिमा जुन हामीले कानुनको माध्यमद्वारा कानुनी प्रक्रियाद्वारा हामीले जुन अधिकार प्राप्त गर्दछौँ त्यसलाई हामीले के भन्छौँ कानुनी अधिकार भनेर भन्दछौँ होइन। यसका ऐनहरू यसका व्यवस्थाहरू के छन् भनेपछिमा एउटा भूमि सम्बन्धी ऐन 2021, त्यसै गरी स्वतन्त्रता र अधिकार हुने भनेर दोस्रो राखेको छ, त्यसपछि सार्वजनिक सडक ऐन 2031, घर जग्गा प्राप्ति ऐन 2034, मुलुकी देवानी संहिता, त्यसै गरी पेटेन्ट डिजाइन र ट्रेडमार्क 2022, प्रतिलिपि अधिकार ऐन 2059 भनेर यसरी तपाईँको कानुनी अधिकारभित्र समावेश गरेका व्यवस्थाहरू हुन्। त्यसै गरी संवैधानिक अधिकार कन्स्टिट्युसनल राइट, अब सम्पत्ति सम्बन्धी अधिकार विभिन्न कानुनले व्यवस्था गरेको व्यवस्थाको अतिरिक्त राज्यको मूल्यको कानुनको रूपमा
रहेको संविधान नै सम्पत्ति सुरक्षा प्रदान गरिएको हुन्छ जसलाई हामीले सम्पत्ति सम्बन्धी संवैधानिक अधिकार भनेर बुझ्दछौँ। अब यसको हेर्ने भनेपछि हालको अवस्थामा हेर्ने भनेपछि नेपालको संविधान 2072 के व्यवस्था छ भनेपछि नेपालको संविधानको धारा 25 सम्पत्ति सम्बन्धी हकलाई मौलिक हकको रूपमा स्थापित गरिएको छ होइन। अब पहिला संविधानहरूमा जस्तै धारा 46 संवैधानिक उपचारको हक मार्फत धारा 133 बमोजिम सर्वोच्च अदालतबाट र धारा 144 बमोजिम उच्च अदालतको अधिकार क्षेत्रबाट सम्पत्तिको हरण हुँदा उपचार प्राप्त गर्न सकिन्छ भनेर व्यवस्था गरिएको थियो। त्यही कुराहरू 2072 नेपालको संविधानमा पनि व्यवस्था गरिएको छ। हवस् त, धन्यवाद। बेस्ट अफ लक।